समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जानु, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। मैले बाख्रा पालेको चाहिँ करिब 25 वर्ष भयो। लामो अवधिसम्म म त्यो एरियाको करिब बाख्राको चाहिँ पुरानो नै किसान हो। र बाख्राका जातहरू अहिलेसम्म विकसित भएका जातहरू सुरुदेखि खरिददेखि अहिलेसम्म बोरसम्म आइपुग्दाखेरि मसँग करिब सबै जातका बाख्राहरू मसँग छन्। र मैले चाहिँ 2042 सालमा एसएलसी पास गरिसकेपछि म किसान बन्नुपर्छ भनेर मैले सुरु गरेको हो। र पढ्दै मैले बाख्रा पाल्न सुरु गर्दै घाँस खेतीदेखि र अहिलेको बाख्रा विकास कार्यक्रममा म निरन्तर सहभागी हुँदै आइरहेको छु। मसँग अहिले 65 बाख्रा छ। लोकल जमुनापारी र बोर। त्यसमा चाहिँ बोर चाहिँ स्पेसल बिउ छ 2टा, अनि त्योबाट उत्पादन भएको 25 बोर छ मसँग। अनि अरू बाहेक पाठापाठी र अरू चाहिँ बाख्रा चाहिँ जमुनापारी र लोकलै हो। हामीले बिउ कृषिका बिउहरू चाहिँ हामीलाई समस्या भएको हुनाले बिउको खोजी गर्ने क्रममा 2058 सालदेखि एउटा कालिका बिउ उत्पादक कृषक समूह भनेर एउटा पहिला गठन गऱ्यौँ। त्यसपछि हामीले मकैको बिउहरू उत्पादन गर्न सकिन्छ उन्नत खालको भन्ने किसिमको सोच राखेर कृषक समूह गठन गरेर हामीले चाहिँ बिउ उत्पादन गर्ने काम गऱ्यौँ। त्यसबाट गर्दा गर्दै समूहले मात्रै भएन, अब सहकारीको रूपमा नै गर्दाखेरि बेस हुन्छ भन्ने किसिमको जिल्ला कृषि विकास कार्यालय काभ्रेबाट त्यहाँका प्राविधिक सरहरूले पनि सल्लाह दिनुभयो। त्यही अनुसार हामीले सहकारी 2062 सालमा सहकारी दर्ता गरेर सहकारी मार्फत बिउ उत्पादन गर्ने काम गऱ्यौँ। यो तरकारीहरू भन्दाखेरि फलफुलले अलिकति केही हुन्छ कि भन्ने हिसाबको आयो दिमागमा। र मैले अलिकति यो ओखरको बिरुवाहरू यहीँ कृषिको यो किर्तिपुरबाट बागवानीबाट लिएर गएँ। ओखरको बिरुवाहरू रोपेँ, त्यो पनि निकै राम्रो भयो। अनि त्यसपछि यो एभोकाडो अनि टिमुर यिनीहरूको अलिकति हाम्रो रैथाने ठाउँमा चाहिँ यो टिमुरहरू पहिले पनि भइराखेको थियो। अब यो एभोकाडो भनेको त विदेशबाट आइरहेको हो खास आउँदाखेरि। अनि त्यो लिएर गइसके पछाडि बिरुवाहरूले आफू त्यहाँ गइसकेपछि मेन भनेको चाहिँ कस्तो जस्तो किवी पनि लिएर गएर लगाएको छु मैले। म पहिला नेपाली सेनाको मान्छे हुँ। त्यसपछि 12-15 वर्ष मैले जागिर खाएपछि देशको बिग्रन्दो परिस्थितिलाई मध्यनजर राखेर बिचमा मैले त्यो जागिरलाई बन्द गरेँ, मैले छाडिदिएँ। त्यसपश्चात वैदेशिक रोजगारमा मैले विभिन्न देशहरू घुमेँ। जस्तै म 2004 सालमा बगदादतिर हानिएँ। देशको अवस्था पनि हाम्रो त्यही थियो। त्यसपछि 2007 सालमा नेपाल आएँ। के गर्ने भनेर सोचियो। सधैँ आफ्नो परिवार छोराछोरीसँग टाढा मात्रै बसेर नहुँदो रहेछ। त्यस्तै सोच्दै गर्दा मैले चाहिँ कृषि पेसालाई अँगाल्न सुरु गरेँ। केही त गर्नु पर्यो, जागिर सबै खाइयो। त्यसले केही नभएपछि कृषि पेसा अँगालेँ। मैले त्यसपछि 2074 सालबाट वाइबी एग्रिकल्चर सञ्चालन गरेँ टोखा 3 मा। त्यसमा चाहिँ मैले टमाटर स्पेसली काउली र अरू जति पनि उत्पादन हुने सागसब्जीहरू लगातार अहिलेसम्म मैले लगाउँदै आएको छु। दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा हामी यिनै उद्यमी कृषकहरूका बीचमा रहनेछौँ। अर्थात् यिनै उद्यमी कृषकका परिश्रम, उद्यम, मेहनत र पसिनाको कुरा गर्दैछौँ, जसले रोजगारीको लागि अनि परिश्रमको लागि विदेश होइन स्वदेश रोजेका छन्। हामीले स्वदेशमै रोजगारी गरौँ, स्वदेशमै सम्भावना प्रशस्तै छन् भनेर बारम्बार कार्यक्रममा भन्दै गर्दा ती उदाहरणहरू प्रस्तुत गर्दै गर्दा एउटा राम्रो यस्तो अवसर भेटेका छौँ कि जुन अवसरमा हामी गएका थियौँ एक ठाउँमा र त्यहीँका केही आवाज र दृश्यहरू आज प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। ललितपुर जिल्लाको एक ठाउँमा हामी गयौँ जहाँ केही उद्यमी कृषकहरू भेला हुँदैछन् भन्ने थाहा पायौँ। यो राम्रो अवसर हो, यो त हामीले छोड्नु भएन। त्यसपछि हामी गएर त्यहाँ रहेका केही दृश्यहरू छायाङ्कन गर्न थाल्यौँ र सँगसँगै
त्यहाँ जम्मा भएका केही उद्यमी कृषकहरूका विचार र जानकारी पनि सङ्कलन गर्न थाल्यौँ। आउनुहोस् आजको यो कार्यक्रम अलिकति फरक तर उद्यमी कृषकहरूको बीचमा निर्माण गरिएको कार्यक्रम। स्वदेशमै बसेर त्यो पनि आफ्नै पाखा पखेरामा पसिना बगाएर अर्थात् मेहनत गरेर राम्रो आम्दानी गर्ने बाटो खोजिरहेका, बाटो पहिल्याइरहेका केही उद्यमी कृषकहरू केही समय अगाडि नेपाल कृषि अनुसन्धान परिषद खुम्मलटार ललितपुरमा भेला भए। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको आउटरिच रिसर्च सेन्टर अर्थात् बाह्य अनुसन्धान केन्द्रले यो मेसो जुटाएको थियो, जहाँ स्वदेशमै बसेर कृषि उद्यम अपनाइरहेका अर्थात् कृषि कर्म गरिरहेका केही कृषकहरू र कृषि वैज्ञानिकहरूलाई एकै ठाउँमा राखेर अन्तर्क्रिया गरिएको थियो। यो अन्तर्क्रियाको मुख्य आशय थियो कि ती उद्यमी कृषकहरूले आफूलाई लागेका जिज्ञासाहरू, आफूले भोगेका समस्याहरू राख्न सकुन् र समाधान खोज्न सकियोस् अनि एक अर्काको बीचको दूरी कम पनि गराउन सकियोस्, साथै एउटा राम्रो सन्देश पनि प्रवाह गर्न सकियोस्। हामीले आफ्नै देशमा उद्यम गर्नुपर्छ, स्वरोजगारी अपनाउनुपर्छ भनेर आग्रह गरिरहेको अवस्थामा, ती अवसर र उपायहरू खोजिरहेको अवस्थामा त्यसरी धेरैजना उद्यमी कृषकहरू एकै ठाउँमा जम्मा हुने थाहा पाएपछि हामी पनि पुग्यौँ र त्यहाँका केही कृषकहरूसँग हामीले कुराकानी पनि गऱ्यौँ। मैले वार्षिक सरदरमा सबै कटाएर तिनको सबै खर्च कटाएर 6 लाख रुपियाँ बाख्राको आम्दानी लिन्छु र मलाई चाहिँ लाग्छ बाख्रा पालनबाट म सन्तुष्टि छु। सन्तुष्टि त सबै कुरामा हुन सकिन्न, यद्यपि अरू पशुपालनभन्दा अलिकति यो सन्तुष्टि लिन सकिने छ। त्यसको लागि जस्तो बजारको यसको राम्रो चाहिँ छ, बजार लगायतको अरू यसलाई रोग पनि व्यवस्थित हिसाबले पालन थाल्यो भने रोग पनि कम लाग्ने हुनाले यसमा म सन्तुष्टि छु। र रोजगारीको हिसाबले मलाई वार्षिक सरदर चाहिँ 50वटा बाख्राको उसमा चाहिँ 10 लाख चाहिँ मसँग चाहिँ हुन्छ भनेपछि एउटा सामान्य कर्मचारीको म आफै जागिर खान सक्ने भएको हुनाले म सन्तुष्ट छु। राज्यको यदि पोलिसी सही ढङ्गले लाने हो भने यो देशमा युवाहरू विदेश जानु पर्दैन, किनकि यो देशमा कमसेकम 50 लाखलाई मात्रै काम दिन सक्यो भने विदेश जानै पर्दैन। यस्तो सम्भावना थुप्रै भएको ठाउँमा, त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने कम्तीमा पनि राज्यले एउटा चाहिँ पकेट क्षेत्रहरू निर्धारण गर्दै जाओस्, बजारको ग्यारेन्टीहरू गर्दै जाओस्, तपाईँको चाहिँ त्यसको लागि आर्थिकको चाहिँ ग्यारेन्टी गर्दै गयो भने मलाई लाग्छ हाम्रो देशको निम्ति, रोजगारीको निम्ति विदेशमा जानु पर्दैन। र अर्को कुरा, जागिर भनेको पनि अब जीवनयापनको लागि हो, तर त्यो जीवनयापन कस्तो त भन्दा ऊ एक व्यक्तिसँग मात्रै हुन्छ। आफूले जागिर खायो भने उसलाई भन्दा बढी पुर्याउन सकिने स्थिति आउँदैन। तर जो उद्यमशीलतामा लाग्छन्, विशेष गरी अब हामी किसान भएको हुनाले किसानमा लाग्ने मान्छेहरूको निम्ति प्रकृतिसँग खेल्न पाइयो, रम्न पाइयो, आफ्नो उत्पादन खान पाइयो, त्यसपछि आम्दानीको हिसाबले पनि त्योभन्दा राम्रो हुन्छ। यसमा चाहिँ अलिकति शैक्षिक चेतना चाहिँ दिएको अवस्था छैन, बाह्य चेतनाले मात्रै हुँदैन, अलि डिपमा पुगेर दिने हो भने सम्भावना प्रचुर छ। त्यसको निम्ति राज्य नै लाग्नुपर्ने। पहिलो कुरा त भौगोलिक हिसाबले हामी यसै धनी छौँ हैन, नेचुरल भौगोलिक हिसाबले नै धनी छौँ। हामीसँग प्रशस्त सिँचाइ पानीहरू जति बाख्रालाई एउटा चाहिने मात्राको अथवा तरकारी उत्पादन बाख्रा सँगसँगै त्यही मल प्रयोग गरेर हामीले तरकारी उत्पादन गर्छौँ, जस्तो मैले पनि गरिरहेको छु। यसपालि मैले खोर्सानीहरू पनि टन्नै डल्ले खोर्सानीहरू उत्पादन गरेँ हैन, त्यही मल प्रयोग गरेर उत्पादन हामीमा 85% हामीमा सम्भावना छ। तर जो बिचौलिया हुनुहुन्छ अनि जमिन पनि भाडामा लिँदाखेरि एउटा नेपाल सरकारले ठ्याक्कै एउटा क्याटेगोरी के राख्दैछ भने 5 वर्ष 6 वर्षको मात्रै कानुनी रूपमा चाहिँ एउटा एग्रिमेन्ट लिन पाउने। हामी 5 वर्षमा त बल्ल व्यवसाय जम्प गर्न सुरु गरे हुन्छ अनि उसको जमिनको चाहिँ भ्यालुएसन बढ्छ अनि जमिन ओनरले चाहिँ के भनिदिनुहुन्छ भने ल तपाईँ त अब निस्किदिनुपर्छ, किनकि अर्को ठुलो मान्छे त्यहाँ आइसकेको हुन्छ, तयार भइसकेको छ, मैले घाँस तयार गरेको हुन्छु, दुनियाँ कुरा हुन्छ, जमिनलाई प्रोडक्टिभ बनाइसकेको हुन्छु, खाने बेलामा अर्को मान्छे आइदिनुहुन्छ। मेरो साथीहरूले टन्नै भोग्नु भएको छ। यो सम्भावनाका बीच चुनौती अझै धेरै छन्। तर तपाईँ कतारमा गएर हैन 60 डिग्रीको घाममा काम गर्नुभन्दा आफ्नो बारी खन्नुहोस्,
आफूले 2टा बाख्रा पाल्नुहोस् हैन, त्यो तपाईँको स्थायी हुन्छ। तर कतारमा त तपाईँको बल भइन्जेली आफ्नो शरीरले धानुन्जेली कति दिन काम गर्नुहुन्छ हैन। तपाईँ क्यानाडा जानुहुन्छ, लन्डन जानुहुन्छ, अमेरिका जानुहुन्छ, तर त्यसको मतलब रहँदैन क्या, तपाईँले सब थोक त्यागेर एउटा पैसाको लागि जाने हो। तर यहाँको कृषि व्यवसाय गर्दाखेरि पैसा पनि हुन्छ, 100मा पैसा पनि हुन्छ, 99% अरू सबै थोक प्राप्त गर्छ। तर यति फरक हो, पैसा अलिकति ढिलो हुन्छ। हामी धैर्य गर्नुहोस् हैन। मैले लगभग त्यत्रो धेरै बाख्रा गुमाउँदाखेरि एक प्रकारको ममा फ्रस्ट्रेसन त्यो अहिले म आफैमा पाउँछु। मेरो फेसको चमक, म एकदम खुसी छु। कृषि बिना त हाम्रो नेपालमा अरू विकल्प नै छैन। तर के हो भने कृषि अहिले समयअनुसार चाहिँ कृषिलाई आधुनिकीकरण गर्ने कुराहरूमा चाहिँ विशेष जोड दिनुपर्छ जस्तो लाग्छ। र कृषि अब हामीले चाहिँ आफ्नो जग्गा जमिन बाँझो राख्छौँ अनि सहर बजारमा बसेर ताजा तरकारी खोजिरहेका छौँ हामीले, अनि आफ्नो जग्गा जमिन बाँझो राखेका छौँ अनि हामीले चाहिँ नि अब नेपाली भेराइटीका अन्नहरू हामीले सहर बजारमा बसेर खोजिरहेका छौँ। त्यो त अब सम्भव हुने कुरो भएन। र एउटा कुरो के छ भने हाम्रो बाँझा जग्गा जमिनहरू बाँझो राखेका छौँ, हामी खाडी मुलुकमा गएर अर्काको चाकरी गरिरहेका छौँ। तर अन्तिममा हामीले पनि सरस्वती यसो बुझ्दाखेरि के छ भने विदेश जाने युवाहरू जुन आकर्षित भएका छन् विदेश गएका, तर सरस्वती हेर्दाखेरि 100% युवाहरू चाहिँ विदेश जाने र आउने भन्दा केही पनि उपलब्धि भएको हामीले देखेका छैनौँ। र त्यसमा 10% देखि 15% चाहिँ अलिअलि केही मात्रामा आय आर्जन गर्ने र आएर केही आफ्नो आर्थिक स्थितिलाई उन्नति गर्ने किसिमका कुराहरू देखिन्छन् भने 100% चाहिँ अलिकति राम्रै गरेका हुन् कि जस्तो किसिमको मात्रै देखिएको अवस्था छ। र विदेशमा जति गए पनि ती जुन 80% जनताहरू अहिले नै युवाहरू अहिले पनि आफ्नै गाउँठाउँमै आउनुपर्ने रहेछ, आफ्नै जमिन खनजोत गर्नुपर्ने रहेछ, आफ्नै ठाउँबाट चाहिँ केही नयाँ प्रविधि ल्याएर बाट चाहिँ उत्पादन गर्नुपर्ने रहेछ भन्ने किसिमको किसानहरूमा अहिले पनि युवाहरूमा चेतना भएको अहिलेको सन्दर्भले महसुस पनि भएको छ। र सरस्वती आधुनिक कृषि प्रणालीलाई अपनाएर, कृषि औजारहरूलाई अपनाएर काम गर्ने हो भने कृषि क्षेत्रको सम्भावना धेरै छ। र पुरानो तरिका परम्परागत तरिकाबाट नै खेती गर्ने हो भने चाहिँ अलि श्रम पनि बढी लाग्ने, लगानी बढी लाग्ने हुन्छ। त्यसले गर्दा अहिले नयाँ प्रविधिबाट चाहिँ काम गरेर बिउ, जस्तै विदेशबाट बिउ आउँछ, किलोको 700, 800, 1000 रुपियाँ तिरेर हामीले बिउ किनेर लगाउँछौँ। अब हामीले नै बिउ उत्पादन गर्ने किसिमको गऱ्यौँ भने किसानलाई पनि हामीले कम मूल्यमा दिन सक्ने भयौँ र हामीले बजारमा बेच्ने भाउभन्दा हामी व्यवसाय गर्नेले चाहिँ नि अलिकति बढी पाउने सम्भावना हुन्छ। जस्तै 30 रुपियाँमा हामीले बजारमा मकै बेचिरहेको अवस्था छ अहिले भने कम्तीमा पनि हामीले 60-70 रुपियाँ किसानले पाउँछन् हामीले उत्पादन गरेको बिउ। र अनि उपभोक्ताले किन्नु पर्यो, कुनै किसानले एग्रोभेटबाट किनेरै लानु पर्यो भने पनि 80-90 बढीमा 100 रुपियाँभन्दा बढी तिर्नु पर्दैन। तर विदेशबाट आउने हाइब्रिड बिउ चाहिँ 700-800 तिर्नुपर्ने अवस्था छ। त्यसले गर्दा किसानलाई पनि लगानी फाइदा छ। मैले 2007 सालमा बगदाददेखि फर्किए पश्चात 2007 सालमा म अर्को देश जाने जागिरकै सिलसिलामा म मकाउमा लगभग 8-9 वर्ष बसेँ। मैले जति पनि व्यवसाय गर्नलाई एउटा बेस बनाउनु पर्दो रहेछ, किन फाइनेन्सियलकै समस्या हो। 8-9 वर्ष मकाउ बसेपछि म 2015 को डिसेम्बरमा म नेपाल फर्किनु पर्यो। त्यस पश्चात मैले कृषि पेसा सुरु गरेको 74 सालमा। अब यो गर्दाखेरि यसबाट अहिलेसम्म 5 वर्ष लगभग 4 वर्ष पुरा भयो। यस अवस्थामा चाहिँ नै मैले सन्तुष्टि, अर्काको देशमा गएर अर्काको गुलामी गर्नुभन्दा आफ्नो देशमा परिवार, छोराछोरी, साथीभाइसँग बसेर काम गर्नु पर्दाको सन्तुष्टि मलाई मिलेको छ। एउटा बिरुवा यहाँ छ, अर्को बिरुवा त्यहाँ छ, अर्को बिरुवा त्यहाँ छ, यो बिरुवालाई पानी हालिराखेको छ, त्यसलाई मात्रै छोडिदिउँ भनेदेखि त्यसले सराप्छ कि जस्तो लाग्छ आफूलाई। भनेको त टाइम पास गर्नको लागि एउटा चाहिँ, र अर्को त्यो बिरुवा जसरी हुर्केर आउँछ नि, त्यो आइसके पछाडि तपाईँलाई दिने सन्तुष्टि त्यो असाध्यै राम्रो, त्यो एट्याचमेन्ट हुँदो रहेछ कि। त्यो कारणले गर्दाखेरि अब डे टु डे गर्ने चाहिँ छोडिदिएर अनि यो फलफुलतिर अलिकति आकर्षित भएर आएको। बिरुवाहरू अहिले एकदमै राम्रो भएको छ। म अन्त डबल, त्रिबल
अग्लो भएर गएको छ बिरुवाहरू, त्यहाँ जाँदाखेरि अलिअलि काटछाँट गर्छु। बिरुवा निकै राम्रो भएर आएको छ, किवी फल्न थालेको छ भर्खर। अनि यो एभोकाडो सायद अर्को वर्षदेखि फल्छ होला। टिमुरले अब 2 वर्ष जति मैले मेहनत गर्नुपर्छ होला। अलि राम्रो भइराखेको छ, त्यहाँ जाँदाखेरि आनन्द चाहिँ लाग्छ कि। दर्शकबिन कार्यक्रममा हामीले बारम्बार भन्दै आएका छौँ कि सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ, यही नै हामी राम्रो प्रगति गर्न सक्छौँ। थोरै आम्दानीको लागि विदेश नै जानु पर्दैन, हाम्रै पाखा पखिराहरू प्रशस्तै छन्। हो, त्यसैलाई प्रमाणित गर्ने यी युवाका विचारहरू आज हामीले प्रस्तुत गऱ्यौँ। यी युवाहरू आफ्नै माटोसँग रमाउँछन्, पेसा अरू पनि छन् युवाहरूका, तर कृषिलाई पनि अँगालेका छन् र वैज्ञानिकसँग यसरी अन्तर्क्रिया गरेको कारणले गर्दा अब आगामी दिनमा अझै धेरै अवसर पाउने निश्चित जस्तै छ युवाहरूले। र एउटा उदाहरण हामीले पेश पनि गर्न खोजेका हौँ ताकि अरूको लागि पनि प्रेरणा बन्न सकोस् भनेर। त रोजगारीका लागि विदेश जाने युवाहरूलाई यी उद्यमी कृषकहरू के भन्छन् त, हामीले त्यो पनि सोधेका छौँ। आउनुहोस् न एकैछिन त्यो प्रश्नको पनि उत्तर खोजौँ। म युवाहरूलाई विशेष गरी के भन्न चाहन्छु भने एउटा लक्ष्य बनाउनुहोस् आफ्नो समयमै। मानौ 20 वर्ष नागेपछि स्कुल जीवन सकेपछि त्यो बनाउनुहोस् र आफू के गर्छु अरूलाई हेर्नुभन्दा पनि सम्भावना के छन्, आफूलाई केमा रहर छ त्यसमा लाग्नुहोस्। मलाई लाग्छ यो देशले तपाईँलाई बचाउँछ, तपाईँलाई पाल्छ, सबै गर्न सक्छ। र यो देशमा बजारको के छ, उत्पादनका साधनहरू के छन्, त्यसलाई कतिको परिचालन गर्न सकिन्छ, कसरी लाग्न सकिन्छ भन्ने लाग्नुहुन्छ भने यो देशको निम्ति युवाहरू अहिले विदेश पलायन हुनु पर्दैन। यदि जानी नै हो भने पनि म के भन्न चाहन्छु भने तपाईँहरू दक्ष हुनुहुन्छ, तपाईँहरूका केही चाहिँ त्यहाँ गएर चाहिँ तपाईँले केही आर्थिक आर्जन गर्ने, केही अनुभव हासिल गरेर यहीँ नेपालमा फर्केर लगानी गर्नुहुन्छ भने विदेशमा जानुहोस्, होइन भने नेपालको निम्ति नै तपाईँहरू तयार हुनुहुन्छ। र अरूले के भन्छ भनेर हल्लाको पछाडि भन्दा नि देशको लागि के आवश्यकता छ र मैले के गरेँ भने मेरो बजार सुनिश्चित छ भनेर त्यसमा लाग्नुहुन्छ भने यो देशले युवाहरूलाई बचाउन सक्छ। मैले देखेको भनेको चाहिँ कृषिलाई सामान्य हिसाबले गर्छु भनेर चाहिँ हुँदैन। हेर्नु, जस्तो परम्परागत रूपमा हामीले गर्दै आएको यो धान, गहुँ, मकै, कोदो, तिनीहरूले जीवनयापन गर्न त सजिलो नै छ। इन्कमको लागि र व्यावसायिक रूपमा चाहिँ मेहनत बढी चाहिन्छ। हेर्नु, यो एक त भनेको मेहनत गर्नु पऱ्यो भने दुःखको मेहनत त जस्तो खन्न पर्ने, गोड्न पर्ने छ, त्यो भनेको मान्छेलाई इन्गेज गराउने बाटो हो। जो मान्छे मेहनती छ उसले कहिले पनि दुःख पाएको मैले देखेको छैन। जस्तो उदाहरणको लागि अहिले पनि सामान्य कुरा गर्दाखेरि पनि अलैँची तपाईँले खेत मासेर मान्छेहरूले अलैँची लागेका थिए, अब पोहोरको वर्ष फाल्दै फेरि अहिले भाउ आइसक्यो कि। जस्तो अलैँची तपाईँको एक मुरी धान हुने खेतमा तपाईँलाई अलैँचीले दियो केही पनि फलेन भन्ने पनि तपाईँको 50 किलो अलैँची हुन्छ। थोरै मात्रै मेहनत गरिदिनु भयो भन्दै 50 किलोको 1000 रुपियाँ गर्दाखेरि 50,000 आयो। एक मुरी धानको तपाईँको 3000 रुपियाँ आउँछ भनेपछि एक त मेहनत कम लाग्छ, किनभने धान रोप्न पर्यो, गोड्न पर्यो, काट्न पर्यो, दाइँ हाल्न पर्यो, सबै गर्नु पर्यो। तपाईँको अलैँचीको लागि बेला बेलामा तपाईँले थोरै सिँचाइ दिनुहुन्छ, अलिकति थोरै गोडमेल मात्रै गरिदिनु भयो भने पनि त्यसले असाध्यै धेरै राम्रो दिन्छ। तर भएको चाहिँ कस्तो छ भनेदेखि अहिले यो सिँचाइको अलिकति सुविधा नभएको ठाउँहरूमा चाहिँ किसानहरूले धोका पाएका छन्। त्यो कारणले गर्दाखेरि थोरै मात्रै मेहनत दियो भनेदेखि धेरै राम्रो छ। यो मात्रै हो, जस्तो तपाईँले फलफुल रोप्नुभयो, एक फेरि रोपिसकेपछि तपाईँलाई 20औँ वर्ष आइरहन्छ, त्यो फलफुलले दिइरहन्छ। तर कस्तो छ भनेदेखि हाम्रोमा मैले अलिकति देखेको समस्याको कुरा गरिदिन्छु है। समस्याको भनेको चाहिँ हामीले कुन ठाउँमा कस्तो खालको हावापानी छ, माटो कस्तो खालको छ, भौगोलिक वातावरण कस्तो छ, त्यो हेरेर फलफुल लगायो भनेदेखि असाध्यै धेरै राम्रो छ। र अर्को भनेको चाहिँ यो फलफुलको, तरकारीको यो कृषि काममा चाहिँ हाम्रोमा कस्तो छ भनेदेखि हामी धेरैजसो युट्युब हेर्छौँ, इन्डियाको हेर्लौँ अथवा विदेशतिरको हेरौँला, त्यो प्रविधि चाहिँ हामी प्रयोग गरिराखेका छौँ कि। त्यो गर्दाखेरि अलिकति हाम्रो धोका दिइराखेको छ, एउटा कुरा चाहिँ। अर्को कुरा भनेको हामीसँग जनशक्ति असाध्यै धेरै, जनशक्ति इन द सेन्स काम गर्ने जनशक्ति त छँदै छैन होइन, छँदै छैन। मान्छे लाएर काम गरेर उत्पादन खाउँला भन्ने चाहिँ अलिकति गाह्रो छ। यो तालिमको भन्दा पनि मेन्टरिङ भन्छ नि, तपाईँ काम गर्दा गर्दै किसानलाई काम गर्दा गर्दै यो चाहिँ यसरी गर्ने है, बिउ यसरी राख्ने, यसरी छनौट गर्ने, ब्याड यसरी बनाउने, यसरी उत्पादन गर्ने, यसलाई यो समयमा यो हाल्ने, त्यो सबै कुराहरू चाहिँ टाइममा मेन्टरिङ गरिदियो भनेदेखि कृषि पछाडि कहिले पर्दैन, विदेश जान चाहिँ पर्दैन। किनभनेदेखि म आफै अपर्च्युनिटी पाइरहेको थिएँ त्यतिखेर। अनि मैले सोचेँ के भनेदेखि पासपोर्ट नबनाएर बसेँ क्या म, यो 2012तिरको कुरा हो, नबनाइकन बसेको, ठ्याक्कै एउटा स्कलरसिप जस्तो भनौँ, अब एउटा अवार्ड जित्यो, विदेश जाँदाखेरि त्यतिखेर पासपोर्ट काटेर गएको। म त्यतिखेरै विदेश जाँदाखेरि बाहिर बसौँ भनेर भन्थेँ कि साथीहरूले। अनि मैले एउटा सन्तुष्टिको कुरा पनि रहेछ। हेर्नु दिपक सर, कस्तो भनेदेखि तपाईँलाई जति कमाए नि पुग्दैन हेर्नु पैसा त होइन, खाना लाउन पुगेको छ।
आमा परिवारहरूसँग यहीँ बसेर खान पाइएको छ भनेदेखि थोरै पहिलो कुरा सेटिस्फ्याक्सन, आफू कति सन्तुष्ट हुनसक्छ त्यसमा भर पर्छ। दोस्रो कुरा भनेको कृषिले कहिल्यै धोका दिँदैन। अब असिनै आएर लिएर गयो भनेदेखि जस्तो अहिले डिमान्ड पऱ्यो त्यो अलग कुरा हो क्या, त्यो सधैँ त आउँदैन नि त होइन। एक फेर दुःख पाइयो भन्ने पनि हुन्छ। र अलिकति अर्को एउटा कुरा भनेको चाहिँ यो अलिकति मल्टिपल, एउटै मात्रै किसिम जस्तो कुखुरा मात्रै पालेर बस्यो भने कुखुराको हानि सक्यो, बाख्रा मात्रै पालेको छ भने बाख्राको हानि सक्यो, सुन्तलाको खेती मात्रै गरेको छ भने सुन्तला असिना आएर झार्यो भने सक्यो। भनेपछि अलिकति मल्टिपल डाइमेन्सनका त्यो थुप्रो चिजहरू राखेर अलिअलि थोरै सानसानो मात्रै गर्न सक्यो भनेदेखि कृषिबाट नहुने केही छँदै छैन कि। जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशी हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो देश कृषि प्रधान देश हो। विदेशमा गएर तपाईँको 45 डिग्रीको टेम्परेचरमा काम गर्नु भन्दा नेपालमा केही म जस्तो कृषि पेसा अँगालेर केही लगानी गरेर आफ्नै ठाउँमा आफ्नो परिवारसँग, आफ्ना बुबाआमासँग, साथीभाइसँग तपाईँले कृषि पेसामा लाग्नुभयो भने तपाईँको त्यो 45 डिग्रीको टेम्परेचरमा काम गर्नुभन्दा यसमा हाम्रै देशमा नेपालमा रमाउनु पनि हुन्छ, खुसी पनि पाउनुहुन्छ, तपाईँले उत्पादन पनि त्यही तरिकाले पाउनुहुन्छ, तपाईँको परिश्रमको फल पाउनुहुन्छ। यसरी यी उद्यमी कृषकहरूसँग हामीले भेटेपछि र कुराकानी गरेपछि हामीलाई लाग्यो यहाँ पक्कै राम्रै काम भएछ। त्यसपछि हामीले यसरी यी कृषक र वैज्ञानिकलाई एकै ठाउँमा भेला गर्ने र अन्तर्क्रिया गराउने संस्था नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको बाह्य अनुसन्धान केन्द्रका एकजना अधिकारीसँग पनि कुराकानी गर्यौँ ताकि यो भेलाको अनि यहाँको उपलब्धिको विषयमा अझै स्पष्ट पार्न सकियोस् र केही सन्देश पनि प्रवाह गर्न सकियोस्। आजको कार्यक्रम भनेको कृषि उद्यमी र कृषि वैज्ञानिकहरूबीच अन्तर्क्रिया कार्यक्रम, विशेष उद्यमबीच हामी चाहिँ बृहत छलफल गरिरहेका छौँ। किसानका समस्याहरूलाई वैज्ञानिकले यहीँ सम्बोधन गर्नुभएको छ। सम्बोधन हुन नसकेका कुराहरूलाई आगामी वर्षहरूमा हामीले चाहिँ अनुसन्धानमूलक समस्याको रूपमा अनुसन्धानको लागि लिएर जान्छौँ। वास्तविक उद्देश्य भनेको के हो भन्दाखेरि युवाहरूलाई कृषि व्यवसायमा कसरी रमाउने वातावरण क्रिएट गर्ने, टेक्नोलोजीको क्षेत्रमा उनीहरूलाई कसरी स्ट्रङ बनाउने, व्यावसायिक योजना बनाउनको लागि उनीहरूलाई कसरी स्ट्रङ बनाउने, उनीहरूलाई समग्र कृषि व्यवसायमा एउटा उद्यमी बनेर कृषिमा परिवर्तनको ल्याउनको निम्ति यो देशका युवाहरूलाई विदेश जानुबाट रोक्नको निम्ति आफ्नो स्वदेशमा नै चाहिँ रोजगार गरेर यो व्यवसायमा एउटा चाहिँ परिवर्तन गर्ने हिसाबले चाहिँ हामीले यो राष्ट्रिय लेभलको उद्यमी किसान र कृषि वैज्ञानिक बीच अन्तर्क्रिया कार्यक्रम आज गर्न गइरहेका छौँ। यहाँ चाहिँ 15 जिल्लाका विभिन्न उद्यमी किसानहरू, विशेष गरेर विदेशबाट फर्किरहेका युवाहरू हुनुहुन्छ। उहाँहरूका समस्यालाई चाहिँ सिधै वैज्ञानिकसँग चाहिँ संवाद गर्ने, समस्याहरूलाई समाधान गर्न नसकेका कुराहरूलाई आगामी दिनहरूमा अनुसन्धानबाट ती समस्याहरू समाधान गर्ने कोसिसहरू गरिनेछ। र समग्रमा हामीले नेपाल कृषि अनुसन्धान परिषदले अनुसन्धानलाई किसानसँग जोड्नको निम्ति विभिन्न कार्यक्रमहरूमा आफूलाई परिवर्तन गरेको छ। तिनी अनुसार हामीले यो कार्यक्रमहरू गर्दै गइरहेका छौँ। हजुर दर्शकवृन्द, आज हामीले केही उद्यमी कृषकहरूसँगका भेटघाटमा भएका कुराकानी प्रस्तुत गऱ्यौँ अनि उहाँले गर्नुभएको कामको उदाहरण पेश पनि गऱ्यौँ अनि आयोजकसँग पनि कुराकानी गऱ्यौँ, अर्थात् जसले यो संयोजन गर्नुभएको थियो उहाँसँग पनि कुराकानी गऱ्यौँ। यी सबै कुराकानीबाट निष्कर्षमा हामी भन्न सक्छौँ कि यही नै हामी सम्भावना प्रशस्तै बोकेर बाँचिरहेका छौँ। हाम्रै पाखा पखेरामा खेर गइरहेका जग्गाहरूमा हामी प्रशस्तै रोजगारी अपनाउन सक्छौँ। हामीले थोरै रोजगारीको लागि विदेश जानै पर्छ भन्ने छैन। यहाँहरूले पनि यदि यस्तै केही गर्ने सोच्नु भएको छ, म स्वदेशमै केही गर्छु भने आँट गर्नुभएको छ भने नेपाल कृषि अनुसन्धान परिषद बाह्य अनुसन्धान केन्द्रले यहाँलाई पनि सहयोग गर्न सक्छ। आफै सहयोग गर्ने होइन, मध्यस्थकर्ता बन्न सक्छ। यस्तै गरी वैज्ञानिकलाई भेटाउने अनि विभिन्न खालका नीति निर्माण तहका व्यक्तिलाई भेटाउने र उत्प्रेरणा प्रदान गर्ने काम गर्न सक्छ। अब छुट्टिने बेला भएको छ, हामीले छुट्टिनुपर्छ एकैछिनमा। हामीले बारम्बार भनेको जस्तै आज पनि भन्छौँ कि यो कार्यक्रम यहाँहरूले एनटिभी इटाहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा फरक फरक समयमा हेर्न सक्नुहुन्छ, हेर्दै आउनुभएको छ। यो बाहेक पनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ अनि फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामी फेसबुकमा लाइभ पनि प्रस्तुत गर्छौँ। फेरि अर्को कुरा जानुभन्दा अगाडि हामीले भन्नै पर्छ, यदि यहाँले विदेश जाने मन नै गर्नुभयो, जान मन नै लाग्यो या बाध्यता पर्यो भने
एकदमै सिप सिकेर राम्रोसँग बुझेर मात्रै जानुहोला यो हामीले बारम्बार भन्दै आएका छौँ र त्यसको लागि कुनै पनि जानकारी लिनु पर्यो भने वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्नुहोला जसले यहाँलाई भरपुर सहयोग गर्नेछ। आजलाई छुट्टी छु, अर्को हप्ता हामी फेरि पनि भेट्छौँ आजकै समयमा। यतिन्जेल कार्यक्रम हेर्नुभयो यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार।